मलाई काठमाडौँमा पनि प्रतिबन्ध, भक्तपुरमा पनि प्रतिबन्ध, नेपालका सबै ठाउँमा दुर्गा प्रसादलाई प्रतिबन्ध भन्थे। आज नेपाली नागरिकले हाम्रो जनविद्रोहले यी सबैलाई प्रतिबन्ध लाउँदैछ, यी जम्मैलाई प्रतिबन्ध लाउँदैछ। तपाईँहरू मजाक नगर्नुहोस्। 260 वर्ष अगाडि पृथ्वीनारायण शाहको जन्म भएको थियो यहाँ, त्यतिखेर नेपाल एकीकरण भएको थियो। त्यस पछाडि राजा महेन्द्रले यो देशलाई उद्योग युगमा छिराइसकेको थियो। त्यस पछाडि अब दुर्गा प्रसादको उत्पत्ति भएको छ, यो देशलाई विकासको मार्गमा लान्छ। तपाईँलाई म एउटा वचन के दिन्छु भने, दुर्गा प्रसादले 10 वर्ष अगाडि बोलेका कुरा नि, त्यतिखेर मैले बोल्दा मलाई माफिया भन्ने समाज यही हो, फटा भन्ने समाज यही हो। आज दुर्गा प्रसादले भनेका कुरा हरेक नेता, हरेक भजन मण्डली, हरेक गाउँ गाउँमा छ। कुनै समय एउटा रेडियोले भन्थ्यो यो समय मुना चियाको भन्थ्यो, आज यो समय दुर्गा प्रसादको हो भन्न थालेको छ। कुरा भन्नु हो के, र म तपाईँहरूको आम नागरिकको मान्छे हुँ, मसँग सम्पत्ति छ, छोराछोरी डक्टर छन्, म क्यान्सर सर्भाइभर मान्छे हुँ, मलाई घाँटीमा समस्या छ। तर म यो नागरिकहरूलाई, यी नागरिकहरूका घुमेका घुमेका घरहरू, यिनीहरूको हालत गरेर हेर्नुहोस् गाउँमा कस्तो छ। यिनीहरूको गाउँमा सुत्ने सिरक घसेना छैन, परालमा सुत्छन्। खाट सुत्ता लघुवित्तले लगेको छ, तिनको बाकस सुत्ता लघुवित्तले लगेको छ, परालमा सुतेर साँपले टोकेर झापामा 28 जनाको ज्यान गयो योपल्ट। यस्तो कुरा यो सरकारले बोल्न पर्छ कि पर्दैन? 15,000 रुपियाँ पैसा तिर्न नसक्दा हाम्रा चेलीबेटीहरूले रुखको हाँगोमा झुन्डिएर आत्महत्या गर्नुपर्छ, यो विषयमा केपी ओलीहरूले बोल्नुपर्छ कि पर्दैन? प्रेम आचार्य जस्तो एउटा युवाले संसद भवनको अगाडि आएर एउटा युवाले बाबा म बाँच्छु, गरी खान पाऊँ, मलाई कोरोनाले पनि सक्यो, मलाई पवन कल्याणले सक्यो, मलाई फलानाले सक्यो, मलाई यसले सक्यो, ब्यागको ब्याङ्कको ब्याग चर्को भयो, महँगो भयो, म गरी खान्छु न भन्दा नपाएर उसले रुँदै रुँदै शरीरमा पेट्रोल खनाएर आगो लगाएर आत्महत्या गर्यो। मैले त्यतिखेर भनेको थिएँ यो कुनै बर्थडे केकको क्यान्डल केक काटेको होइन, बर्थडे केकको क्यान्डल जलेको होइन, मान्छेले आफ्नो शरीरमा आगो लगाएको हो। संसद सिद्धिसकेको छ, नेपालको संसदीय प्रणाली, यो संसद फेलियर भइसकेको छ भनेर मैले त्यतिखेर भनेको। आज पुग्यो कि पुगेन? आज हामीले 2007 सालदेखि 2046, 2062-63, आज तपाईँको 2080 पनि आएर आन्दोलन गर्नु पऱ्यो भनेपछि हाम्रो पिँढी 100 वर्ष आन्दोलनमै गयो, अरू मुलुकहरू 100 वर्ष विकासमा गए, हामी आन्दोलनमा गयौँ। भ्रष्टाचारी विरुद्ध लडौँ, तस्कर विरुद्ध लडौँ र मुलुक बचाउँ। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, हामी कति भाग्यमानी मान्छे थियौँ, यी नेताहरूको भिजन थियो भने, दुइटै छिमेकी मुलुक, चाइना हेर्नुहोस् 1.5 अरब पपुलेसन, भारत हेर्नुहोस् 1.5 अरब पपुलेसन, सालको दुईवटा देशबाट 10 करोड पपुलेसन ल्याएर यहाँ चाइना चाइनिजहरूलाई बुद्ध पर भगवान् गौतम बुद्ध जन्मेको ठाउँ र भारतका मान्छेहरूलाई पशुपतिनाथको दर्शन गराउँदाखेरि तपाईँ हामी संसारमा धनी नै हुन्थ्यौँ। तर आज एउटा एम्बुलेन्स माग्नलाई भारतसँग जाने, एउटा केही माग्न चाइनासँग जाने, अनि चाइना र भारत विरोधी काम नेपालमा बसेर नेपालका नेता र यहाँका तस्कर केही मारवाडीहरूले गरेको छ। मूल गेट नखुल्ने सूचना निवेदन गर्न मैले